मनन गर्नु पर्छ, आफ्नो आफ्नो ठाउँमा उठ्नु पर्छ। यस्तो महँगाई चुनाव हामी किसान र मजदुर हामी तपाई लड्न सक्दैन। त्यसमा हामी तपाईँले के भन्न चाहन्छ, अब यो गाउँ गाउँबाट तपाईँको हामी सबै कमरेड जुन यो गठबन्धन गरिया छ, यो गठबन्धन महागुण्डाको गठबन्धन हो, यो भल आदमीको होइन हाम्रो। किनभने यो गरिब र किसान मजदुरलाई दारू र मास र मदिरा खुवाएर मताएर तपाईँको भोट लाएर उसले शासन गर्छ तपाईँको माथि, तपाईँ एकदम ख्याल गरेर बस्नु होला। त्यस कारणले हामी गाउँघरबाट कुच्चा लिएर लखेर उसलाई हामी साइड लगाउनु पर्छ। अहिले तपाईँको धेरैजना तपाईँको माननीय लेटर आइरहेछ, गाउँ गाउँमा हामी भोट माग्न नजानिरहे, गाउँमा जनता खलबलाइसकेका छन्। तर यो जनता उठिसकेपछि उसको प्रचार पनि बन्द हुन्छ। यस्तो महँगो चुनाव किन गराइरहेछ, यो महँगो चुनाव गराउने सरकारले जुन माननीय र वडा अहिले तपाईँको दारू र मास र मदिरा घर घरमा पुर्याइरहेछ, त्यसको कारणले हामी सम्पूर्ण काङ्ग्रेस सचेत हुनुपर्छ। उनीहरूको एक छाको खानाले हाम्रो तपाईँको केही बन्नेवाला छैन। तर तपाईँको पार्टी 5 वर्ष तक शासन गर्छ, उसले ट्याक्स उठाएर तपाईँको हाम्रो यो चलाउँछ। यो तपाईँको यस्तो भ्रष्ट प्रणाली यो सरकार छ। फेरि तपाईँको अहिलेको अवस्था हेर्नुहोस्, अहिले देशमा तपाईँको हाम्रो किसान र मजदुरको छोरा छोरीलाई सबैलाई विदेश पठाउने, उसको ट्याक्स उठाएर यो सरकार मजाले लुट्ने, यस्तो भ्रष्ट सरकार छ। हाम्रो देशको छोरा छोरी अहिले देशमा कुन अवस्थामा छ हेर्नुहोस्। भाइ त्यतिको छ, अपाङ त्यतिको छ, तपाईँको यो जति मेन पावर खोलिया छ त्यो सबै मेन पावर तपाईँको लुटमा गएछ। तराईको मान्छे पहाडको मान्छे जाँदाखेरि तपाईँको त्यही तपाईँको बसेको सिआइडीले तपाईँको बसेको अर्जेन्टले कति पैसालाई पैसा खाएर तपाईँको डुबाइदिएछ। यो भ्रष्ट सरकार सबैको नेतृत्व गरिरहेछ। यो भ्रष्ट सरकारलाई हामी देश निकाला गर्नुपर्छ कमरेड। तपाईँको अहिलेको अवस्थामा हेर्नुहोस्, यो तपाईँको सरकारले यो कुन देशको अवस्था छ, जब यो देशमा लोकतन्त्र र गणतन्त्र सत्ता भइसके, सबैको समान अधिकार जब बराबर भइसकेका छ कमरेड, अहिले जुन तपाईँको पञ्चायत कालमा तपाईँको यो 50 वर्षदेखि मान्ने जुन एउटै सरकार एउटै यो जसको मुखबाट आवाज ननिकल्ने, जसको क्लिनिक लगाएर तपाईँको सेवा ओलीलाई तपाईँको लगाएर उसलाई जियाउने, यस्तो यस्तो तपाईँको आवाज ननिकाल्ने देशमा प्रधानमन्त्री चाहिन्छ, यो देशमा यस्ता राष्ट्रपति चाहिन्छ भ्रष्ट, यसलाई निकाला गर्नुपर्छ कमरेड। हामी सम्पूर्ण किसान मजदुर एक हुनुपर्छ। अहिलेको चुनावमा तपाईँ हेर्दै गर्नु, तपाईँको यो अहिले तपाईँको 65% हामी तपाईँको किसान हो, 20% हामी मजदुर हो, तपाईँको 15%ले यो देशको अहिले राज गरिरहेछ। किन हामी किसान मजदुर यो कुरा बुझेन, यसको लागि हामी सम्पूर्ण कमरेडले उठ्नुपर्छ, कुद्नुपर्छ, आफ्नै आफ्नै ठाउँबाट लेखिनुपर्छ कमरेड। न त यो तपाईँको यही पुँजीवाद र दलाल पछाडि हामी गएपछि यो देशको कहिले पनि विकास पनि हुँदैन, कहिले उन्नति पनि होइन। जहिले पनि हामी सोचिरहेछ कि अब यो देशको परिवर्तन हुन्छ, तर जति आन्दोलन गर्दा जति लडाइँ गर्दाखेरि यही पुँजीवादले तपाईँको यो देशमा नेतृत्व गरिरहेछ। तपाईँको हामी कहिले चेन्ज हुन्छ, कहिले बन्दा हुन्छ, कहिले हामी तपाईँको सुरक्षित भएर हिँड्छ, कहिले हामी तपाईँको यो देशमा हाम्रो विकास हुन्छ। अहिले तपाईँ गएर हेर्नुहोस्, तपाईँको यो सर्लाही जिल्लामा रौतहटमा 12 र 85 70 महतरीमा यहाँको तपाईँको मेयरले स्थानीयले जितिसकेपछि कुन ठाउँमा विकास भइरहेछ त, किन विकास भएन, किन गरेन? किसान र मजदुर त यति तपाईँको लोन यति ट्याक्स तपाईँको तानिसकेको छ, यसको माथि तपाईँले हामी उठ्ने कि नउठ्ने, बोल्ने कि नबोल्ने, हाम्रो यस्तो अवस्था आउनुपर्छ। हाम्रो देशमा यस्तो कानुन बन्नुपर्छ कि जुन प्रतिनिधिले गलत गर्छ त्यसलाई पनि आम नागरिक जस्तो मत दिएर उहाँले जुन प्रतिनिधि बनाइएको छ उहाँलाई फेरि हामी कान निकाल्ने कान समातेर हामी देश निकाला गर्नुपर्छ। आफ्नो नगरपालिकाबाट मेरो वडालाई निकाल्नुपर्छ भनेर यस्तो
यो व्यवस्था आइएन भने जहिले पनि यहाँ गल्ती गर्ने मान्छे दादा भन्ने, किसान मजदुरको देशमा गोजर चलाउने यस्तो अवस्था यो देशमा छ। यो कहिले खारेज हुन्छ? हाम्रो वक्ताहरू हाम्रो धेरै यहाँ तपाईँको संविधानमा तपाईँको पुगेको यहाँ सबै हाम्रो वक्ता हुनुहुन्छ, उहाँलाई नै अब तपाईँको यही अलिक कुरा प्रश्न पार्नुहुन्छ। सम्पूर्ण कामरेड हामी उठ्नै पर्छ, जाग्नै पर्छ। यो दलाल पुँजीवाद निर्वाचन प्रणाली खारिज गर्नुपर्छ। हामी यही दुई